एउटा फिल्म कस्तो हुनुपर्छ यस्तो पनि होइन कि कुनै फिल्म रिलिज भयो अनि रिलिज भएकै दिन हलबाट उत्रियो। अहिलेको समय भनेको नेपाली फिल्म इन्डस्ट्रीमा नयाँ नयाँ कन्टेन्टमा डाइरेक्टरहरूले रिस्क लिएको देखिन्छ। राम्रो कन्टेन्टवाला फिल्महरू अभियसली बक्स अफिसमा सफल भइरहेका छन्। बोक्सीको घर यसको राम्रो उदाहरण हो। हामी भन्न सक्छौँ कि अहिलेको समयमा कन्टेन्ट नै किङ हो, त्यसकारण फिल्महरू कन्टेन्ट ओरिएन्टेड हुनुपर्छ। वेलकम फ्रेन्ड, तपाईँहरूलाई एकचोटि फेरि स्वागत छ द नेपाली रिभ्युअरको अर्को नयाँ रिभ्यु भिडियोमा। आजको यो भिडियोमा हामी बाटो रोड टु डेथ अपकमिङ मुभीको भर्खरै रिलिज भएको टिजरको बारेमा कुरा गर्न गइरहेका छौँ। भर्खरै रिलिज भएको लगभग 1:34 लामो यो टिजरको कुरा गर्नुपर्दा, एउटा दमदार ब्याकग्राउन्ड स्कोरका साथ प्रेजेन्ट हुने यो टिजरमा देखाइएको सिक्वेन्सहरूले गुजबम फिल गराउँछ। प्राय न्युकमर एक्टर एक्ट्रेसलाई लिएर प्रेजेन्ट हुने यो मुभीको योभन्दा अगाडिका कन्टेन्टहरूले पनि हामीलाई इम्प्रेस गर्न सफल हुन्छ। मुभीको टिजर र योभन्दा अगाडिका कन्टेन्ट हेर्दा मुभीको स्टोरी, मान्छेको विश्वास, उनीहरूको अन्धविश्वास, मुभी केही क्यारेक्टरहरूले कसैलाई बचाउन गर्ने सङ्घर्ष र मुभीमा भयानक भिलेन क्यारेक्टरहरूले देखाउने खुनी खेललाई देखाउने कोसिस हुने टिजरबाट प्रष्ट हुन्छ। मिथिला शर्मा, अशान्त पशुपति, उत्पल झा स्टारर यो फिल्म जेठ 32 देशभरका हलहरूमा आइरहेको छ। टिजर र यसको भर्खरै रिलिज भएको कन्टेन्टले एक्साइटमेन्ट लेभल नेक्स्ट लेभलको बनाएको छ। मुभीमा प्रेजेन्ट हुने सिक्वेन्स, क्यारेक्टरहरूको पर्फर्मेन्सले मुभीलाई नेक्स्ट लेभलको बनाउने कोसिस अवश्य गर्न सक्छ। अब फिल्मको कन्टेन्ट किङ बन्न सक्छ या सक्दैन, कि अडियन्सले सिधै नकार्छन्, त्यो त आउने दिनमा थाहा भइहाल्छ। तर मलाई यो फिल्ममा धेरै उम्मिद छ। यसको हरेक कन्टेन्टले मलाई इम्प्रेस गरेको छ। तपाईँहरूलाई यो टिजर कस्तो लाग्यो कमेन्टमा अवश्य भन्नुहोला। फ्रेन्ड्स, आजलाई यति नै। तपाईँहरूलाई मेरो भिडियो कस्तो लागिरहेछ सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब मेरो च्यानल बाबा टिका।